So hello my beautiful family, welcome to our new video and thank you so much for the 70k family. So today's video is what is it? The description and thumbnail. Yes, we are going to know Bakri Kot today. Nana is here. My Nana and all of them who are born. Because our Nana is here. We are going to see my videos today. So I mean, as you all know, that I mean, Raksha Bandhan chai eti abo manauthe na, kina ki hamile bhai tika manauchhai na. So nana le chai bolaunu bhayo, ani hamile janu hundai cha aaju, ta tapailai yohi vlog dikhaunchu, ani let's enjoy the video, let's enjoy. Ready cho cha? Ready cho, hello. Ani Raksha Bandhan ko sabailai kehi wish? Sabailai good morning, sabailai welcome, swagat cha Pasang Moktan ko 70k family ma hai. So, आज रक्षा बंधन के दिन में इतने यो जति पनि दीदी बहिनी दाजु भाइहरु छ देश विदेश में बसी राख्नु र उनाले मेरो तर्फबाट मेसेज यही छ कि बहिनीले दिएको आशीष र बहिनीले दिएको आशीर्वाद राम्रोले लागोस् दाजु भाइहरुलाई सबैलाई राम्रो होस् र राम्रै सोच्नु सबैले हैन अब राम्रै हुन्छ त्यही यो मैले भनि राख्ने कुरा त त्यही हो तर उयो रक्षा बन्धन त दाजु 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 भाइले पनि लगाउन सक्छ किनकि रक्षा हो नि त यो रक्षा बन्धन अब दाजु दाजु भाइ त्यही त मैले भनेको दाजु भाइ दिदी बहिनी सबैको लागि हो भनेर त त्यही हो अनि यसो यो अब हेर्नु होला अब हामी तपाई अनि आज फर्स्ट टाइम कहाँ जानु हुँदैछ म चाहिँ फर्स्ट टाइम अब के रे बकरीकोट भन्ने जग्गा जान्दैछु त्यहाँ चाहिँ मेरो बहिनी छ र बहिनीले चाहिँ अब बहिनी जोइ बहिनी जोइ छ अब हिजोबाट बहिनीले चाहिँ एकदम अब जानु न माया अब माया नै भन्नु अब बोलाउनु भगाउने ठुलो कुरा हो र स्पेसली चाहिँ अब आजको दिनमा चाहिँ अब बहिनी र दिदीहरूले चाहिँ अब अनुहार हेऱ्यो भने पनि राम्रो हो राम्रो हो सो हामी चाहिँ त्यहीँ जाँदैछु र रक्षा बन्धन चाहिँ अब यति खासै स्पेसल भन्नाले पनि यति चाहिँ हामीले बचपनदेखि मनाएर होइन मनाउँदैन यति कुराहरू त्यो भाइटिकाहरूमा चाहिँ हामीले धेरै फोकस गर्छौँ सो त्यही हो र हेर्नु होला कस्तो हुन्छ भन्ने कुरा सो आजको दिन तपाईँहरूको पनि राम्रो होस् र यो जति पनि अब दिदी बहिनीहरू युट्युबमा 70k फ्यामिलीले हेर्नुहुँदैछ उनीहरूमा जो जसले अब हामीलाई दाजुभाइ दिदी बहिनीहरू सम्झेर अब सबैले अब हामीलाई मान्नुहुन्छ भनेपछि एकदम तपाईँहरूलाई वेलकम छ र त्यसमा पनि अब के भन्दाखेरि तपाईँहरूलाई पनि हाम्रो तर्फबाट चाहिँ एकदमै आशीर्वाद होस् सबै सोचेको कुराहरू राम्रो होस् सबै त्यही होस् र राम्रो खानुहोस् राम्रो बोल्नुहोस् राम्रो लगाउनुहोस् राम्रो सोच्नुहोस् ओके यति उन्नति लागिसक्यो भाइहरूले गाडी किनिसक्यो कहिले हो जो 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 कहिले कहिले हामी गाडी किन्नुहुन्न है ल जाउँ ठुलो छ हाम्रो ल जो मानु जो जो आज कहाँ जाने हो बहिनीकोमा ल सो हामी चाहिँ अब बहिनीहरूको त्यहाँतिर लागेको र हामी यहाँ चार भाइ छ होल इन्टायर मोक्तान फ्यामिलीको यहाँ सबैभन्दा सानो भाइ यहाँ जो जो अनि यहाँ जो जो अनि दुईजनाले मलाई आगे किन बस्नु दिएको अरे भाइले भिडियोहरू बनाउँछ भनेर सो त्यही हो अब हामी बाख्रीकोटको लागि अनि त्यहाँ हाम्रो मेरो नाना अनि बहिनीको त्यहाँ इन्जोय गर्नुपर्छ अनि म तपाईँहरूलाई देखाउँछु अब है अलिअलि सिनेमेटिक सर्ट टाइपले सो अब चाहिँ हामीहरू बागडुग्रा आइपुगिसकेको छ भाइले मजाले कुदाइरहेको छ यस्तो राम्रो ठिक्कै हामीहरू आयो होइन ठिक्कै ब्रिज खुल्ला छ अहिले चाहिँ मेरो सालुगढा आइपुगिसकेको छ अनि यहाँबाट मैले सालुगढाको गुम्बा पनि देख्दैछु यहाँ मेरो डोन भाइ भाइहरूले प्रगति गरेर गाडी किनिसक्यो खै दाजुहरू कहिले है अब चाहिँ हामीले यहाँबाट कोसेलीहरू के लिएर जानेछौँ जो जसले के लिएर जानु हामी त नानी भन्दा पनि भान्जालाई लिएर जानुपर्छ सो आज हामीलाई पिकाले पनि उयो राखी बाँध्नु बोलाएको छ होइन सो पिकाको लागि चाहिँ म राखी गिफ्ट के लिएर जान्छु भन्दाखेरि यहाँ है भाइ पिकाको चाहिँ फेभरेट मलाई यहाँ पाइहालेँ पिकालाई म यो लान्छु यो हो रामेन पिकाको लागि सो पिकाको जो टिकाहरू लगाएको भ्लगहरू चाहिँ पिकाको च्यानलमा हेर्नु होला म बेसी देखान्न सिर्फ हामीलाई राखी बाँधेको मात्रै देखाउँछु सो पिकाले के गर्यो के गरेन त्यो सबै पिकाको च्यानलमा हेर्नुहोला यो चाहिँ पिकाको राखी गिफ्ट अनि यो चाहिँ मेरो भान्जालाई अनि यहाँ चाहिँ नानाहरूलाई नानाहरूको घरमा जे हामीले कोसेलीहरू पनि किनिसकेको छ गाडी छ पछाडि नानाहरूको लागि मिठाईहरू अनि मेरो भानिसको लागि पनि
सो अब हामीहरु निस्केको यहाँ सालुगडा देखि अब यहाँबाट हामीले पुग्नु लगभग हाफ एन आवर लाग्छ अनि त्यसपछि हामीहरु अब गएर घरमा भेट त्यो सालुगडा गुम्बा हो सो अब तपाईहरुलाई चाहिँ म बाघपुल स्लो मोशनमा देखाउँछु है सो यो बाघपुल चाहिँ तपाईहरुले जो अहिले देख्नु भयो भिडियोमा हैन यसको चाहिँ बहुत ठूलो हिस्ट्री छ यो चाहिँ जब हामीलाई इन्डियामा लाइक ब्रिटिश रुलहरु थियो हैन त्यो टाइममा यो पुल बनाको एन्ड राइट नाउ अहिले सम्म स्टिल यो त्यस्तो नै छ अनि यसको डेट चाहिँ मतलब गइसक्यो हैन पार भइसक्यो नि तर पनि यो अब यो पुल चाहिँ मतलब 100 इयर्स यो पुल चाहिँ लाइक मतलब सिलगढीको दुई पार्टलाई दुई ठाउँलाई चाहिँ योले जोडिन्छ नि त कनेक्ट गर्छ सो इट्स अ भेरी इम्पोर्टेन्ट ब्रिज फर वेस्ट बेङ्गाल है अनि भन्दाखेरि चाहिँ यो बहुत पुरानो हो र यो टुरिस्टहरूको लागि चाहिँ एकदमै मतलब हेर्नुको लागि एकदमै राम्रो छ किनकि यो ब्रिज अब ब्रिटिसहरूले त्यही समयमा यो पुल कसरी बनायो होला भन्ने चाहिँ मतलब सबैको क्युरियोसिटी छ क्या त्यही भएर चाहिँ यो पुल एकदमै मतलब फेमस अब के भन्नु राइट फेमस है यो पुललाई हेर्नुलाई मान्छेहरू कहाँ कहाँदेखि आउँदैन धेरै यो पुललाई योलाई बाघपुल मतलब टाइगर बाघपुल होइन त्यहाँमा के लेखेको छ कर्निकल न कुछ छ इबाट स्टार्ट छ समथिङ छ तर तपाईँहरूले थाहा छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला को हाम्रो मोक्तान फ्यामिलीले कसले पनि जानेन के हो भनेर नानाहरूको घर चाहिँ यहाँदेखि गुस्सा सो हामी चाहिँ अब नानाको घर पुग्न आँटेको छौँ एन्ड आइएम सुपर एक्साइटेड बिकज एक वर्ष बाद नानाको अब सासु ससुरा भने चाहिँ मेरो आसेङ आङ्गेलाई चाहिँ म एक वर्ष बाद भेट्दैछु है किनभनेदेखि आङ्गे पनि बिमार थियो होइन त्यही भएर आउनु पनि मिलेको थिएन अनि सिलगढीतिर आउँदाखेरि त भेटिरहेको थिएँ मैले अनि आङ्गेले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ छोरा जस्तै क्या एकदमै मलाई पासाङ एकदम मनपर्छ भन्थ्यो क्या अनि आज बिचरा बिमार हुनुको बाद म फर्स्ट टाइम आउँदैछु भेट्नुलाई र जो जोको चाहिँ फर्स्ट टाइमै हो यहाँ आएको यस्तो टी स्टेट छ किन भन्दाखेरि यो जो टी स्टेटको गाउँ छ नि त्यहाँमा चाहिँ हाम्रो आसेङले जब गर्नुहुन्थ्यो अनि त्यही क्वार्टरमा छ अहिले जब गर्दैछ त्यही भएर क्वार्टर अनि हाम्रो भेना चाहिँ इन्डियन आर्मी इन्डियनलाई रिप्रेजेन्ट गरिदिइरहेछ सो मजाको ठाउँ छ कि एकदम ब्युटिफुल आइपुग्यो हामीले नानाको घर मासु भात खानु पाउँछ पहिला सानो अभिषेक पहिला सानोमा मामाको घर कहीँ जाँदाखेरि ए अब त मासु भात खानु पायो भन्छ है के आइए यो हाम्रो नानाको प्यारो रुम यो दिइहाल्छु नानाको त्योहरू दिनु न ए सन्दाजी नानालाई दिनु त्यही त अहिले राखी बाँध्दाखेरि त्यही पुरा दिनु न भानिसलाई नै यहाँ के राम्री भेट बसेको मेरो नाना त होइन बिमार छ नि के आइरहेछ ज्वरो रहेछ हाम्रो सबैभन्दा फास्ट भानिज हो है सबैभन्दा फास्ट बुढो पनि हुन्छ कतिमा कति कति क्लासमा पढ्छ मेरो नाम के हो पासिङ मेरो के छ मेरो
भिडियो छ मेरो को नाम कसरी आउँछ भिडियो कसरी आउँछ के लेख्यो भने आउँछ जो जो ए आसंगको भिडियो कसरी आउँछ युट्युबमा के भन्नु पर्छ पासाङ आसेङ भन्नुपर्छ अब कार्यक्रम स्टार्ट होने वाला है राखी का सम्बन्धन सुरु भयो के अरे जोजो ह्याप्पी रक्षाबन्धन ब्लेसिङ दिँदैछ आज भाइहरूको रक्षा दाजु भाइहरूको तपाईँसँग त जो पनि डराउँछ कस्तो राम्रो देखेको छ छि दुईजनाको अनुहार होइन केस टाइम हो नमस्ते गर अभिषेक हुन्छ सानो दुइटा जो जो लगाइदिनु भयो यो गीत त मलाई पुरा राजा अनुप जोजोले लगायो होला यो बन्धन त प्यार का भयो अब फेरि अनुप जोजो चाहिँ यस्तो मान्छे छ कि लाइक पूजा पाठमा चाहिँ पुरा इमोसनल हुन्छ चाडबाडमा चाहिँ पुरा इमोसनल हुन्छ लगा राखी लगा के बहुत खुस हुँ बिहानको एकदम दुर्मै आएको बिहानको देखानु कुन चाहिँ राखेँ ल ल
Oh, good. हामी चाहिले राखेको भाग खाँदै छु नानाकोमा चाउमिन बनाइदिनु भएको रहेछ किनकि हामी ब्रेकफास्ट टाइमले आएको ल खाम ल गाइज अब खाएर भेटौँ ल सब चिज यस्तो टेस्टी पनिर टेस्टी चाउमिन आलुदम दाल पड्कायो भाइले भाइ टेस्टी है पुलाउ के हो पुलाउ गुड अर्को भानी चाउ ल हुन्छ भेट्न जान्छु बाई चलो सो हामीले राखीहरू पनि लगाइसक्यो हो अनि पेट पूजा पनि भयो बिहानदेखि भोकै थियो तर बिचरा मेरो पिका बहिनी चाहिँ भोकै छ जसले मलाई कल गरिरहेको छ होइन सो अब यहाँबाट चाहिँ म लगभग हाम्रो गाउँ पुग्नु एक घन्टा लाग्छ सो अब छिटो छिटो ट्राई गर्ने हो जानुको लागि तर अब थाहै छ सिलगढीमा अलिक ट्राफिकको प्रब्लम हुन्छ भनेर सो अब हामी निस्केको घरकोतिर कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला गाइस ज भेना बाबाई ल बाई मेरो नाना ल बाई मेरो भानी बाई निज बाई बाबाई ल हुन्छ भेना गएको ल बाई बाई नाना बाई डोन्ट क्राई अब रुनेला बा रुनेला भइहाल्छ फेरि ल बाई भोलि भेटौँ भोलि आउनु सो अब हाम्रो सबै सक्यो र मजा लाग्यो एकदम है अब यस्तै हो होइन नानाहरू बिहा हुनुको बाद यही हुन्छ आउनुपर्छ है त अब म तपाईँहरूलाई डाइरेक्ट अब घर गएर भेटु आउनु बेलामा जाममा पर्यो गाइस फ्रुट इन्जोय गर्दैछु चाहिँ यो सेट गरेको लास्ट चाहिँ अब हामी त पिकाकोमा थिएँ सक्यो अब पिकाले पनि लगाइदियो अहिले चाहिँ हामीहरू सबैजना राखीको अब यस्तै हो हामी चाहिँ जहिले पनि घुम्नु जान्छ होइन सो त्यही राखी साखी लगाएर अब हामीहरू दुधेतिर घुम्नु जाँदैछु सो लेट्स एन्जॉय दि भिडियो यस्तो मजाको घाम लागिरहेको छ सो होप तपाईँहरूलाई राखी भिडियो मन पऱ्यो होला अगर मन परेको छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला एन्ड थ्याङ्क यू सो मच फर 70K फ्यामिली बाई भोलि भेटौँ 1 बजे